नमस्कार तपाईँहरू सबैमा। म राज प्रसाद। यतिखेर चाहिँ मैले आफैले एउटा लेखेको एउटा आलेख, मनोवाद पनि भन्न सकिन्छ यसलाई, पर्सनल स्पेस शीर्षकको आलेख पढ्दैछु। म सुरु गर्छु। एकजना महिला मित्र हुनुहुन्छ। उहाँ पेसाले नर्स, कार्यक्षेत्र चाहिँ जुम्ला। साहित्य खुबै मन पराउने मान्छे हो, तर मन लाग्दा लेख्ने र प्रायः जसो मन नलगाउने मान्छे पनि। मन लाग्दा लेख्ने र प्रायः जसो मन नलगाउने मान्छे। विचित्रको स्वभाव, मनमर्जी अंदाज, अनि दिवाना म त्यही खुबीको। कहिले कसो हामी दुई च्याटमा गफिन्छौँ, अलिबेर, अलि धेरै बेर, अलि बेर। समयको आदत हो, बितिरहन्छ, र हाम्रो आदत हो समय बितेको हामी थाहा पाउँदैनौँ। सन्चो बिसन्चोले त्यति माने पनि राख्दैन। सन्चो भइरहनु भनेको पनि बिसन्चो भइरहनु हो, र बिसन्चो भइरहनु भनेको पनि सन्चो भइरहनु हो। मलाई त यही लाग्छ। यो वास्तविकता 21औं शताब्दीको सत्य हो, र यस सत्यलाई मेरो कोटी कोटी प्रणाम छ, साष्टाङ्ग दण्डवत छ। हामी दुवैसँग एउटा कुरा साझा छ, त्यो हो दुःख। हामी दुवैसँग एउटा कुरा साझा छ, दुःख। त्यो व्यक्तिगत पनि र दुःख त्यो सामाजिक पनि। व्यक्तिगत यस मानेमा कि हामी मान्दछौँ कि हाम्रो जीवनमा यात्रा भइरहन सकेन। यात्रा भइरहन नसक्नु भनेको पोखरी बन्नु हो, जहाँ व्यक्तिगत कुण्ठा र अल्छाइका चकचके भ्याकुताहरू उफ्रिरहन्छन्, ट्वाटवार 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 गरिरहन्छन्। एक पट्यार लाग्दो आवाज, एक उदेक लाग्दो स्वर, ट्वाटवार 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 ट्वाटवार। उहाँ जुम्ला पुग्नुभयो। त्यहीँको एक अस्पतालमा कार्यरत हुनुहुन्छ। कहिले कसो काठमाडौँ आउनुहुन्छ, र काठमाडौँ आएर मलाई भेट्दै नभेटी गएको कुरा जुम्ला पुगेपछि बताउनुहुन्छ। भन्नुहोस् न, उहाँ बडो मिठो मजाक गर्नुहुन्छ। दुःखको कुरा आउँदै थियो। दुःखको कुरा, दुःख सामाजिक चाहिँ यस मानेमा कि हामी कार्यरत समाज ज्यादै झुटो भयो। हामी कार्यरत समाज ज्यादै झुटो भयो। उहाँको अनुसार काठमाडौँभन्दा बेसी जुम्लामा दुःख छ। अनि म चाहिँ भन्छु, काठमाडौँ जस्तो लछार पाटन लाग्ने ठाउँ अन्त कहीँ पनि छैन, कहीँ पनि छैन। म भन्छु काठमाडौँ मुला जस्तो छ, मुला जस्तो। तर डुङ्ग गनाउने ढ्याउ रोकेर मुलालाई गाजर भन्नु परिरहेछ। उहाँ भन्नुहुन्छ, हाँसौँ कि दुखी हौ? उहाँको प्रश्नमै उत्तर थियो। मैले भनिदिएँ, पहिले हाँस्नुहोस्, दुखी फेरि होला नि। अनि हामी फेरि दुवै जोडले हाँस्यौँ। जोस् उहाँ चाहिँ मिठो हाँस्नुहुन्छ। उहाँ आफ्नो कुरामा जिद्दी कस्न थाल्नुहुन्छ। अब म काठमाडौँको खिसीटिउरी गरिरहन्छु। एउटा वाद विवादको श्रृङ्खला आरम्भ हुन्छ, र श्रृङ्खलाले लामो यात्रा तय गर्छ। काठमाडौँदेखि जुम्लासम्मको दूरी जति, या भनौँ अझै त्योभन्दा पनि बढी, अझ बढी। अन्ततः एकै तर्कमा आइपुग्नु बाहेक हामीसँग अर्को विकल्प पनि रहँदैन। उहाँ र म दुवै जागिरे छौँ। जागिरे हुनुको चिरपरिचित शाब्दिक विन्यास जा र गिरसँग हाम्रो घनिष्ठ सम्बन्ध छ। जा र गिरसँग हाम्रो घनिष्ठ सम्बन्ध छ। हामी दुवै आफ्नो जागिरसँग प्रेम गर्छौँ, तर फेरि पनि जागिरे जीवनदेखि उन्मुक्ति खोजिरहेका छौँ। हामी यो पनि स्वीकार्दछौँ कि हाम्रो जीवनलाई सहज र सरल बनाउने जमर्कोमा हामी निरन्तर आफूलाई अक्करे भिरबाट खसालिरहेका छौँ, अक्करे भिरबाट। र ऐयाको उच्छ्वास ओकल्दै आफ्ना घाउहरू दिनहुँ मुसाइरहेका छौँ। यद्यपि यस यात्राको साहसिकतासँग भने हामीलाई बिछट्ट प्रेम छ, बिछट्ट। भन्नुहोस् न, यस यात्रासँग हाम्रो डिप लभ छ। उहाँ भन्नुहुन्छ, म एक हेल्थ वर्कर हो। मेरो दिनाचार्य बिरामीहरूसँगको उठबस र बसा उठीमै बितिरहेको छ। बिरामीहरूको स्याहार सम्भार मेरो जिम्मेवारीभित्र आइपरेको होइन, यो मेरो जिम्मेवारी नै हो। यसबाट पन्छिन मैले कदाचित मिल्दैन। म उहाँलाई रोक्दिनँ, वार्तालापलाई गतिशीलता दिन बिचबिचमा गरिरहन्छु, जसले यो सूचाक्षर गर्छ कि म उहाँको कुरालाई ध्यान दिएर सुनिरहेको छु। उसो त म सुनिरहेकै छु, तर कहिले कसो बिचमा आफ्नो कुरा छिराएँ भने कुराले अर्कै मोड लिन्छ, जस्तो भर्खर अहिले भयो। उहाँ भन्दै हुनुहुन्थ्यो, म उहाँको कुरा गर्दै थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, त्यस्तो खतरा केही पनि छैन जिन्दगीमा। बिहान उठ्यो, बेड पनि नमिलाइकन अस्पताल गयो। तर तपाईँलाई थाहा छ झल्लुजी, मेरो जिन्दगीको विसङ्गति। उहाँ एउटा रमाइलो उक्ति मतिर फ्याल्नुहुन्छ, जसलाई पढेर केही बेर म पग्लिरहेको महिन झैँ तपी चुहिरहन्छु। चुहिरहेको बलेसी झैँ तप
तपी चुहिरहन्छु, सल्किरहेको दाउरा झैँ चिर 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 गरिरहन्छु, झरिरहेको तारा झैँ चुपचाप चुपचाप रहिरहन्छु, चुपचाप चुपचाप। उहाँ भन्दै हुनुहुन्थ्यो, आफू सुतेको बेड पनि नमिलाइकन सुरु हुने मेरो दैनिकी बिरामीको बेड मिलाएर सुरु हुन्छ। आफू सुतेको बेड पनि नमिलाइकन सुरु हुने मेरो दैनिकी बिरामीको बेड मिलाएर सुरु हुन्छ। कत्रो विसङ्गति। म उहाँको कुरालाई लिएर सोचिरहन्छु, कत्रो विसङ्गति। लगत्तै उहाँको टेक्स्ट आइपुग्छ। भन्नुहुन्छ, यो त डे ड्युटीको प्रसङ्ग भयो। जब साँझ पर्छ नि, मानिसहरू आफ्नो घर फर्किने गर्छन्, बिहान लगाएको मेकअपहरू उतार्ने गर्छन् र रात्रिकालीन गन्थन मन्थन हुँदै मिठो निन्द्राको अङ्गालोमा आफूलाई पुर्याउँछन्, मिठो निन्द्राको अङ्गालोमा। तर मेरो फरक छ जल्लुजी। मान्छेहरू मेकअप धोएर सुत्ने बेला म चाहिँ मेकअप लगाएर कामको लागि निस्किन्छु। हेर्नुहोस् न मेरो जिन्दगीको लय। म उहाँको एक एक शब्दलाई उल्टाइरहन्छु, पल्टाइरहन्छु, उल्टाइरहन्छु, पल्टाइरहन्छु, पल्टाइ गरिरहन्छु, उल्टाइरहन्छु, पल्टाइरहन्छु। एकदम मौन, चुपचाप, शान्त, धीर, गम्भीर भनिरहन्छु। मानव रातमा कतै सियाल कराइरहेको छ र खोरमा थुनिएको कुखुराको आँखामा निन्द्रा रत्तिभर छैन। भन्नुहोस् न, उहाँ सियाल, म चाहिँ खोरमा थुनिएको कुखुरा। उहाँको कुरा अझ सकिएकै छैन। उहाँको कुरा सकिएकै छैन। भन्नुहुन्छ, यसै गरी जेन तेन महिना जान्छ, स्यालेरी आउँछ, आएको दिन खुब खुसी लाग्छ, अनि यही साइकल चलिरहन्छ। यो वृत्त यति नकचरो छ कि यसले मलाई फनफनी घमाउँदा पनि रिङ्गटा चलाएर लडाउँदैन। बरु गोलो दुनियाँमा घुमिरहनु भनेको नित्य कर्म हो भनेर काकताली गर्छ, काकताली गर्छ, काकताली गर्छ। म दोहोऱ्याइराख्छु यी शब्दहरू। काकताली गर्छ, काकताली गर्छ। हो, जिन्दगीले काकताली गर्छ। जिन्दगीलाई काकताली भनौँ वा योजनाबद्ध। म आफ्नै प्रश्नहरूको किनारमा उभिएर सन्तुलन खोज्छु, खोजिरहन्छु, लडबडाइरहन्छु, सन्तुलन खोजिरहन्छु, लडबडाइरहन्छु। साँच्चै कति छोटो छ यो जिन्दगी जल्लुजी। उहाँको अपरझट प्रश्नले मलाई रणभुल्लमा पारिदिन्छ। गरौँ कि भनौँ कि, उसो त नगरौँ कि नभनौँ कि। म असहज स्थितिको फेला परेको उहाँ बुझ्नुहुन्छ सायद। यसपछि उहाँ भूमिका बाँधिदिनुहुन्छ। मेरो राइटिङ कति पुवर छ है। मेसेज पढिरहँदा म सोचिरहेको थिएँ, तपाईँको आफू व्यक्त हुने तरिका निकै धनाढ्य छ मान्छे। मनमा नै भन्छु यो कुरा, तर च्याटमा चाहिँ लेखिदिन्छु। मैले थोर बहुत तपाईँको कुरा अनुभव गर्न खोजेँ, जति सकेँ उति दुखाइ महसुस गरेँ। अब चाहिँ मलाई अनुभव हुन्छ मेरो व्यक्त हुने तरिका कति पुवर छ। भन्नुहोस् न, म आफूलाई बचाउन कति निम्छोरो शब्दहरूको सहारा लिइरहेछु। भन्न मन थियो तपाईँले जसरी आफूलाई व्यक्त गर्न सकेको दिन मैले आकाश हुन्छु होला, धरतीले मलाई गम्ल्याङ्ग अँगालो मार्छ होला, अनि चराहरूले आफ्ना ठुडमा च्यापेर मेरो लागि एक एक दाना अन्न ल्याइदिन्छन् होला, र त्यो मोमेन्ट कति आनन्ददायी हुने थियो होला। म सम्झिरहन्छु त्यो हर्षतिर एक समय। म आफैले बोलेका शब्दहरूको नजरबन्दमा पर्छु, नजरबन्द जहाँबाट फुत्की भाग्न दिल मान्दैन, दिमाग अटेर गर्छ। भन्नुहोस् न, दिल र दिमागको टपटुइँ खालको स्वाङ गरी बस्छन्। भन्नुहोस् न, दिल र दिमाग टपटुइँ खालको स्वाङ गरी बस्छन्। अलिक वर्ष पहिले सानीमा बिरामी हुनुहुन्थ्यो। अलिक वर्ष पहिले अस्पतालको चिसो सिँढीमा करिबन 1.5 महिना मेरो ओछ्यान बस्यो। अस्पतालको चिसो सिँढीमा मेरो 1.5 महिना ओछ्यान बस्यो। जिउ सुनेर कुबिन्डो भयो। मस्तिष्क आफूलाई भेट्न मरे नसक्ने भयो। राति 12 बजीतिर ओछ्यान लगायो, बिहान 4-9 बज्दै उठायो, अनि हत्ता नपत्ता सानीमाको स्थिति चेक जाँच गर्यो। त्यसपछि बल्खु चोकमा निस्केर 1 कप बाफ चिया र एउटा पार्लेजी बिस्कुट कर्याम चपायो। आँखा मिच्यो। अलिअलि भेटिने चिप्रा चोर्याउनाले सोर्यो र किनारतिर मिल्काइदियो। त्यसपछि बग्न अल्छी गरेको विष्णुमतीतिर फर्केर लामो हायो कल्यो र पर चोबार तुवालोभित्र गुमसुम भई हराइरहेको निहालिरह्यो। चोबार तुवालोभित्र गुमसुम भइरहेको निहालिरह्यो। एउटा आएर ख्वाक्क थुक्थ्यो, अर्को आएर पाइनको जिप खोल्थ्यो र तेस्रो चाहिँ आएर नमिठो ढ्याउ ओकल्थ्यो। यार बसी नसक्नु भएपछि फेरि अस्पतालको प्रभातकालीन चिसो छिडीमा चाक बिसाएर अस्पतालको कल्याङ मल्याङलाई सुन्दिरह्यो। भन्नुहोस् न, बडो टिट लाग्दो र ठिस लाग्दा प्रवृत्तिको दिनाचार्यको भुक्तभोगी भई म उदमुन्टो लगाएर आफ्नै बढिरहेको खुट्टाको नङ निहालिरहन्थेँ। आफ्नै बढिरहेको औँलाको बुढी खुट्टाको आफ्नै बढिरहेको खुट्टाको नङ निहालिरहन्थेँ।
बुढी औँलाको नङ निहालिरहन्थे। त्यसबेला मलाई नर्सहरूको मेहनत र जीवन के कस्तो हुन्छ भनेर चाल पाउने मेसो प्राप्त भएको थियो। र चाल पाउनु भनेको एउटा तीखो अनुभव रह्यो, मुटुमा बिजेको खिल जस्तो। सबैभन्दा प्यारो मान्छे टाढा हुँदाको बिजाइ जस्तो। उखेल्न खोज्दा आफू नरहने भए नउखलौँ, दुखाइले आकुल व्याकुल भइरहनु पर्ने स्थिति। भन्नुहोस् न, छ्यालब्याली स्थितिको एक फ्याक्लेट हो। यी सबै कुराहरू केही पनि बताउँदिनँ म उहाँलाई, कुनै पनि बताउँदिनँ, केही पनि बताउँदिनँ। बरु आफ्नै जिन्दगीको उखान बखानहरू सुनाउन थाल्छु। सजिलो छ नि त्यसो गर्न, जसरी भने पनि भयो, बढाए पनि भयो, घटाएर भने पनि भयो। आफ्नै जिन्दगीको उखान बखानहरू। मन हलुका हुन्छ भन्ने कुरा मलाई सबैभन्दा प्रिय लाग्ने वाक्य गठन अनि शब्द चयन र रसिलो भाव विन्यास हो। मन हलुका हुन्छ, जसलाई तन्काइरहँदा रबर भाती टुटिहाल्दैन र टुटिहालेमा पनि सोही अनुपातमा चोट लाग्दैन। भन्नुहोस् न, बडो विचित्रको अनुभव। जब हलुको हुने कुराहरू सम्झना आउँछ, मन बेलुन जस्तो हुन्छ, उड्छ, आकाशको मानचित्रभन्दा पनि माथिसम्म पुग्छ, परसम्म पुग्छ। एक्लास आइल्यान्डहरूको किनारसम्म, पेन्गुइनहरूको साम्राज्यतिर, अक्टोपसहरूको बसेरातिर, आकाशको मानचित्रभन्दा पनि परसम्म, माथिसम्म। अत उहाँलाई भन्छु, तर मेरो पनि यस्तै छ। अलिकति फुर्सद निक्ल्यो कि साहित्यिक प्रोग्राम, नाटक अनि चियाघर यस्तै भइरहेको हुन्छ। मन चाहिँ घुम्न निस्कि भन्छ। एक दिनको लागि कता निस्किनु अब? शनिबार हो छुट्टी। अनि यही सहरका कुना पुग्यो। सहरका कुना कन्दराहरू काग र कुकुरको अनुपातमा म बढी पुगिसकेँ होला। कति जानु? पखला लाग्दाखेरि शौचालय कुदिरहे जस्तो। मन अलिकति पनि छैन, नगई एकछिन पनि भएको छैन। कति जानु? तर उहाँ मेरो कुरा कटक्कै काटिदिनुहुन्छ। भन्नुहुन्छ, जिन्दगीलाई यसरी मात्रै पनि हेरिनु हुँदैन। हाम्रो आधारभूत आवश्यकताले जति दुःखको डिमान्ड गर्छ, सायद हामी त्यति नै दुःख गरिरहेका छौँ। यस्ता धेरै मान्छे छन् जसको जिन्दगी 2 साग लगाउने र 1 साग खाने र 1 सरो लगाउने मेहनतमै गइरहेको छ। कमसेकम हाम्रो कामले हामीलाई त्यो अप्ठ्यारोबाट त मुक्ति दिलाइरहेको छ। मलाई उहाँको कुरासँग सहमति सूचक टाउको हल्लाउन मन लाग्छ। तर त्यसअघि आएको उहाँको मेसेजले फेरि मलाई आफ्नो कामप्रति गुनासो, दैनिकीप्रति रुष्टता र जिन्दगीप्रतिको नैराश्यतासँग ट्वाङ्ग टाउको ठोकाउन बाध्य बनाउँछ। भन्नुहोस् न, एउटा टुटिलको फेरि जरुरत बनिदिन्छ। उहाँ भन्नुहुन्छ, काम र पर्सनल स्पेस फिल नहुँदा चाहिँ दिक्क लाग्छ। काम र पर्सनल स्पेस, अरू त सबै ठिकै चल्दैछ, सबैको यस्तै हो। तर मैले चाहिँ आफ्नो कामबीच पाएको पर्सनल स्पेस आफ्नो लागि निकाल्नै जानिनँ। यसले सताउँछ, लखेट्छ, खेदिरहन्छ। आफ्नो कामबीच आएको पर्सनल स्पेस निकाल्नै जानिनँ। म पर्सनल स्पेस क्रिएट गर्ने एउटा गतिलो सिद्धान्त अघि सारिदिन्छु। सिद्धान्त अनुसार हामी आफू चाहिने भन्दा ज्यादा चिजवस्तु, त्यो चाहे भौतिक होस् अभौतिकसँग लसपस गरिरहन्छौँ। लसपसको अर्थ यही हुन्छ कि त्यो सम्पूर्ण चिजवस्तुलाई हामीले उत्तिकै माया, इज्जत र समय दिनुपर्छ। जस्तो मेरो कलमदानीमा 8वटा पेन छ, 8वटा। अब 8वटै पेनलाई समय दिनु मेरो बाध्यता रहन्छ। कमसेकम 8वटा पेनले शीर्षक, उपशीर्षक, कथन या कोलम या बुदा केही त लेखौँ जस्तो लाग्छ। जस्तै मेरो 4वटा अन्डरवेयर छ, 4वटालाई पहिरिरहनु पर्ने झन्झटसँग मेरो साक्षात्कार भइरहेको छ। सोमबारसम्म एउटा पहिरिँदा मङ्गलबार अर्को अन्डरवेयरले मुन्टो उठाएर अब त मेरो पालो आयो नि भनेर पहेँलो दाँत देखाइरहेको हुन्छ। जस्तो कि मेरो अगाडि 3वटा बियरको बोतल छ, जसलाई सफा गरेर मैले पानी भरेको छु र बाहिरको प्लास्टिक र कागज निकालिदिएको छु र त्यहाँ फुलहरू सारेको छु। फुलहरू खिलिरहेका छन् र ती खिलिरहेका 3वटै फुललाई मेरो हेरचाहको बरोबर आवश्यकता छ। अब मैले आफ्नो पर्सनल स्पेस यी फुलहरूलाई पनि दिनुपर्छ। उसै गरी किताब सङ्ग्रहको ममा भूत छ। किताब सङ्ग्रहको चाहिँ, किताबको होइन, किताब सङ्ग्रहको ममा भूत छ। पढ्ने कहिले हो थाहा छैन, तर बटुल्ने चाहिँ अहिले हो जस्तो लाग्छ। जतिसक्दो किताब बटुल्ने सोखले मलाई कप्लुक निलिसकेको छ। महिनामा 2टा किताब पनि पढिन सिध्याउने मैले हप्तामा 4वटा किताब किनिरहेको हुन्छु। भन्नुहोस् न, अब्जस्या प्रवृत्ति मेरो। अब टोपीको कुरा गरौँ। तकिया, ह्याट, क्याप, गलबन्दी, कमिजको ममा पागलपन छ। माला, बाला र धातु एवं ढुङ्गाका अर्नामेन्ट्सहरूसँग म उस्तै लोभिलो छु। सकेसम्म र भ्याएसम्म ती वस्तुहरूको सङ्कलन, तिनको पुछपाछ,
तिनको स्याहार सम्भार र हेरचाहमा आफ्नो थोरै बचेको समय खर्चिरहेको हुन्छु। एक दिन होइन दिनहुँ, किनकि दिनहुँ गर्नु नितान्त आवश्यक छ। नाटक हेर्ने कुरामा पनि म उस्तै छु। चिया खाने कप, भित्तामा टाँस्ने पोस्टर, सुन्ने गीत, हेर्ने फिल्म र पेपर क्राफ्टिङसँग पनि मेरो घनिष्ठम सङ्गत भइरहेको छ। यसो फुर्सद मिल्यो भनेदेखि म यिनै चिजहरूमा आफूलाई पोखिरहेको हुन्छु। यो नराम्रो होइन, तर लगातार यही मात्रै गरिरहनु र त्यसबाट आफूलाई निकाल्नै नसक्ने गरी ती चिजहरूको लसपसमा रहिरहनु भने पक्का नराम्रो कुरा हो। जीवनमा यात्रा भइरहँदा त कति थोक देखिन्थ्यो होला। म कुरा सुरु गर्छु, उहाँ सुनिरहनुहुन्छ। जीवनमा यात्रा भइरहँदो हो त कति थोक देखिन्थ्यो होला। कति कुरासँग जम्काभेट भइरहेको थियो। आफूले मानिरहेका कति कुराको पर्खालहरू गुर्लुम भएर लड्थ्यो होला। कति कुराहरूको पर्खाल ठडाउन सकिन्थ्यो होला। अरूका दुःख सुख पीडा हर्ष यावत कुरा कन्थाहरूले मलाई कति कमजोर र बलियो पनि बनाउँथ्यो होला। मलाई जहिले पनि डुली हिँड्ने कुरा मात्र दिमागमा आउँछ यार। म एक्कासी सब कुरालाई द्रुत गतिमा मस्तिष्कमा चलाइसकेर यति भन्छु अनि उहाँको हा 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 उहाँलाई मेसेज आउँछ। दाँत म पनि देखाइदिन्छु। यसपछि उहाँ कुरा थप्नुहुन्छ। पक्कै जुन कुराहरू हामीले नभए पनि हुन्छ त्यही कुराहरूमा हामी आफ्नो बचेको समय खर्चाउँछौँ र फेरि भन्छौँ पर्सनल टाइम नै छैन, लाइफ पुरै ड्यामेज छ। उहाँ घतलाग्दो कुरा गर्नुहुन्छ। म आफ्नो 2-4वटा दाँत उछिटिने गरी हाँसिदिन्छु। अलिकति दुखाइ गाला आसपास हुन्छ। जोडले हाँस्दा गाला दुख्नु भनेको बडो मिठो कुरा हो। गाला दुख्ने गरी नहाँसेको पनि बहुत समय भइसकेको थियो। भन्नुहोस् न, जिन्दगी कति झन्डो हुँदै गइरहेको छ। यात्राले सहानुभूति भन्दा अनुभूति प्रदान गर्न सिकाउँछ। जो मानिस यात्रा गर्दैन ऊ सहानुभूति पालेर बस्छ र मलाई लाग्ने गर्छ अत्याधिक सहानुभूति भनेको एक प्रकारको रोग हो जसको शिकार उहाँ र म दुवै छौँ भन्ने कुराको निर्कलमा हामी पुगिसक्छौँ। गन्थन धेरै भयो। म एक्कासी विषयान्तर गर्न खोज्छु र फेरि गर्दिनँ पनि। भन्छु नेपालको त्यो भेग जहाँ तपाईँ कार्यरत हुनुहुन्छ अति आउन मन छ यार। साथीहरू पनि त्यही भेगको धेरै भएर होला बढ्ता मोह पलाइरहेको छ। म आउँछु अनि तपाईँहरूमा घुम्नुपर्छ, पर्खिनुहोस् ल मलाई। लगत्तै अर्को टेक्स्ट पनि गर्छु। उहाँ कर्णालीको नदेखेका छायाहरूको प्रसङ्ग निकाल्नुहुन्छ। जस्तै भन्नुहुन्छ म म्याटर्निटी वार्डमा काम गर्छु। कति महिलाहरूको अवस्था चिन्ताजनक हुन्छ। हामी अत्तालिरहेका हुन्छौँ, आत्तिरहेका हुन्छौँ। समय बितिसकेपछि ल्याइपुर्याइएको हुन्छ अस्पतालमा। तर ती महिलाहरूको हस्बेन्डहरू हामीसँग रिसाइरहेका हुन्छन्। धेरै दिन अस्पताल राख्यो भने रिसाइरहेका हुन्छन् र महिलाहरू पनि आफैलाई दोष दिइरहेका हुन्छन्। आफ्नै भाग्य नै यस्तै भनेर कोसिरहेका हुन्छन्। बुझाइ नसक्नु छ, सम्झाएर सम्झाइ नसक्नु छ, देखेर देखि नसक्नु छ, भोगेर भोगी नसक्नु छ। अब यहाँ तपाईँ आएर के गर्नुहुन्छ? किन आउनुहुन्छ? यहाँको दुःख चिन्हलाई एक दिन आएर पुगेर हुँदैन जल्लोजी। कर्णाली बुझ्नलाई एकछिन आइपुगेर हुँदैन। एक दिन आएर बसेर हुँदैन। तपाईँ यहाँ के गर्न आउनुहुन्छ? उहाँ जति प्रश्न गर्दै जानुहुन्छ म मेरो गालामा उति थप्पडको डाम बस्दै गएको अनुभूत गर्छु। भन्नुहोस् न, गाला फेरि रातो हुन्छ। यसपाला हाँसेर होइन, हाँस्नै नसकेर। म सम्झिरहन्छु केही दिन अघि रूपेश श्रेष्ठको रारा यात्राको एउटा भिडियो क्लिप जहाँ रूपेश दाई भन्नुहुन्छ यो हो नेपालको असली वास्तविकता। दृश्यमा महिलाहरू अन्न कुटिरहेका हुन्छन् र पुरुषहरू हाई काट्दै उभिरहेका हुन्छन्। यस्तै केही पहिले म मुस्ताङ पुगेको थिएँ। त्यहाँको अनुभवले पनि मलाई यही कुरा बतायो कि मुस्ताङमा पुरुषको दाँजोमा महिलाहरू ज्यादा काम गरिरहेका छन्। रारामा पनि मैले त्यही देखेँ त्यो भिडियो क्लिप मार्फत र उहाँले पनि सोही कुरा बताउनु भयो कर्णालीमा। फेरि उहाँ भन्नुहुन्छ यहाँ महिला हुनु भनेको धेरै गाह्रो कुरा हो। सब कुरा महिलाको थाप्लोमा छ। पुरुषहरू पूर्वी भेगका जस्ता छैनन्। यहाँ हर काममा महिला नै अगाडि सर्ने चलन छ। म समाजमा व्याप्त असमान लैङ्गिक विभेदसँग टाउको ठोकाउन पुग्छु। ट्वाङ्ग टुटिल्को उठाउन पुग्छु। म निकै बेर केही बोल्दिनँ। उहाँ निकै बेर केही बोल्नु हुँदैन। हामी निकै बेर केही बोल्दैनौँ। बोल्नलाई शब्द होइन, आवश्यकता महसुस हुनुपर्छ। र यतिखेर हामी दुवैसँग बोल्नको लागि कुनै पनि आवश्यकता महसुस भइरहेको छैन। भन्नुहोस् न, एउटा यात्रा चुपचाप तय भइरहेको छ। चुपचाप